आउनुहोस् दर्शकबिन लागौ विषयवस्तु तर्फ। दर्शकबिन पोखरा उच्च अदालतले दुवै मुद्दामा पीडित भनिए कि सम्मान व्यक्ति र पीडित पनि सम्मान व्यक्ति भएको र कसुरको प्रकृति पनि एकै खाले भएकाले सँगै राखेर हेर्न आदेश जारी गरेको हो। पर्सालाई विपक्षी बनाएर दुई जिल्ला अदालतमा दायर भएका मुद्दालाई सँगै राखेर हेर्न उच्च अदालतले आदेश दिएको छ। निर्माता तथा कानून मोनिका बस्नेतले गोल्डन टिभीमा अन्तर्वार्ता दिँदै आउने बिहिबारको दिन पर्सा रिहाई हुने जानकारी दिएकी छन्। नाबालिका गायिका माथि पटक पटक जबरजस्ती करडी गरेको आरोपमा शाह विरुद्ध तनहुँ र पूर्वी नवलपरासी जिल्ला अदालतमा मुद्दा दायर भएर थुन्चेक बस पनि सकिएको छ। विपक्षी पल शाह पूर्वपक्षका लागि जेल चलान भएका थिए। पीडित एकै भए पनि घटनास्थल र घटना फरक भएकाले दुवैतिर मुद्दा चलिरहेको छ। दुवै जिल्ला अदालतले पललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेपछि पल शाहले उच्च अदालत पोखरामा जिल्लाको थुन्चेक आदेश विरुद्ध निवेदन दिएका थिए। शाहका तर्फबाट कानून व्यवसायीले दुवै जिल्लाको आदेश बदर गरेर साधारण तारेकुवा धरोटीमा रिहाईको माग गर्दै छुट्टा छुट्टै निवेदन दिएका थिए। उच्च अदालत पोखराका रजिस्ट्रार श्रीलाल पौडेलले भने त्यसपछि दुवै जिल्लाबाट कैफियत निवेदन पनि माग भइसक्यो। आज बसेको पेशीले पीडित एकै भएकाले दुवै जिल्लाको मुद्दा सँगै राखेर हेर्ने आदेश दिएको बताएका छन्। अब अर्को सुनवाई सम्भव अर्को साता होला भने दर्शकबिन गत चैत 10 गते पल्लाई जिल्ला अदालत तनहुँका न्यायाधीश हरिचन्द्र ढुङ्गालालको इजलासले पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको थियो। सोही मुद्दा बलात्कार र मतियारको अभियोग लागेका पलका मेनेजर कृष्ण जोशीलाई भने 1,00,000 धरौटी तिराएर छान्न आदेश दिएको बताएका छन्। दर्शकबिन यो फलो अप रिपोर्ट तपाईँहरूका लागि अन्तिम सम्म हेर्न नभुल्नु होला। दर्शकबिन गायिका समीक्षा अधिकारीले बिहिबार आफ्नो फेसबुकमा एउटा कविता पोस्ट गरेकी थिइन्। भावुक फोटा सोही समीक्षाले सेयर गरेकी थिइन्। तिमीलाई माया गर्छु र त मर्न पनि सक्छु मार्न पनि सक्छु। तिम्रो लागि आफैले दुःखमा पार्न सक्छु। तिम्रो चितमा उत्साह मनाउने मान्छे हो म। तिम्रो चितमा उत्सव मनाउने मान्छे हो म। त्यसैले त तिम्रो लागि सधैँ म हार्न सक्छु। दर्शकबिन उनले सेयर गरेको उक्त कविता कोहीले दर्शकबिन उनले सेयर गरेको उक्त कविता केही छेडमै भाइरल भनेको थियो। पछिल्लो समय जीवनको कठिन परिस्थितिबाट अगाडि बढिरहेकी गायिका समीक्षाको यो पोस्टलाई मानिसहरूले सामाजिक सञ्जाल मार्फत विभिन्न कोडबाट टिका टिप्पणी गरेका थिए। केहीले कवितालाई उनको जीवनमा घटेको घटना बारे उडाउन थालेका थिए भने सामाजिक सञ्जालमा विभिन्न टिका टिप्पणी भएपछि उनले आफ्नो उक्त कविता माथि शब्द संगीतको काम हुँदै भनेर यो कविता सच्चाइकी छन् भने दर्शकबिन पल्सा 21 गते छोड्दै छन्। बल्ल हुने भयो तहल्का। उच्च अदालत पोखराले अभिनेता पल्सा विरुद्ध चलिरहेका मुद्दालाई एकै ठाउँमा राखेर हेर्न आदेश दिएको छ। नाबालिका गायिकामाथि बलात्कार आरोप लागेका दुवै मुद्दालाई सँगै राखेर हेर्न उच्च अदालत पोखराले आदेश दिएको हो। दुवै मुद्दामा पीडित पनि सम्मान व्यक्ति र पीडित पनि सम्मान व्यक्ति भएको जनाउँदै अदालतले कसुरको प्रकृति पनि एकै खालको भएकाले सँगै राखेर हेर्न आदेश जारी गरेको हो। जिल्ला अदालत तनहुँ र नवलपुरबाट आफूलाई तनहुँमा राख्ने भनी गरेको आदेश विरुद्ध शाहले उच्च अदालत पोखरामा छुट्टा छुट्टै निवेदन दिएका थिए। उच्च अदालतले ती दुवै निवेदन एक साथ पेश गर्नु भनी आदेश गरेको हो। शाहले दुवै जिल्ला अदालतको आदेश बदर गरेर साधारण तारेक वा धरौटीमा रिहाईको माग गर्दै छुट्टा छुट्टै निवेदन दिएका थिए। पीडित एकै भए पनि घटनास्थल र घटना फरक भएकाले दुवैतिर मुद्दा चलिरहेको छ। दुवै जिल्लाका अदालतले पललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेपछि पल शाहले उच्च अदालत पोखरामा जिल्लाको थुन्चेक आदेश विरुद्ध निवेदन दिएका थिए। शाहका तर्फबाट कानून व्यवसायीले दुवै जिल्लाको आदेश बदर गरेर साधारण तारेक वा धरोटीमा रिहाईको माग गर्दै छुट्टा छुट्टै निवेदन दिएका थिए। उच्च अदालत पोखराका रजिस्ट्रार श्रीलाल पौडेलले भने त्यसपछि दुवै जिल्लाबाट कैफियत प्रतिवेदन पनि माग भइसक्यो। आज बसेको पेशीले पीडित एकै भएकाले दुवै जिल्लाको मुद्दा सबै राखेर हेर्ने आदेश दिएको छ। अब अर्को सुनवाई सम्भव अर्को साता होला उनले बताएका छन्।